वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शिव ओंकारा प्रभु हरे शिव ओंकारा ब्रह्मा विष्णु सदा शिव ब्रह्मा विष्णु सदा शिव अर्धांगी धारा। ओम जय शिव ओंकारा ओम जय शिव ओंकारा प्रभु हरे शिव ओंकारा ब्रह्मा विष्णु सदा शिव ब्रह्मा विष्णु सदा शिव अर्धांगी धारा। जय गणेश जय गणेश देवा माता जाकी पार्वती पिता महादेवा। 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 एक दंत दयावंत चार भुजाधारी एक दंत दयावंत चार भुजाधारी एक दंत दयावंत चार भुजाधारी एक दंत दयावंत चार भुजाधारी। माथे पर तिलक सोहे मूसे की सवारी माथे पर तिलक सोहे मूसे की सवारी माथे पर तिलक सोहे मूसे की सवारी। माथे पर तिलक सोहे मूसे की सवारी। पान चढ़े फूल चढ़े और चढ़े मेवा पान चढ़े फूल चढ़े और चढ़े मेवा। लड्डुअन का भोग लगे संत करे सेवा। जय गणेश देवा माता जाकी पार्वती पिता महादेवा। जय गणेश देवा माता जाकी पार्वती पिता महादेवा। अंधे को आंख देत कोढ़िन को खाया अंधे को आंख देत कोढ़िन को खाया अंधे को आंख देत कोढ़िन को खाया। अंधे को आंख देत कोढ़िन को खाया। बांझन को पुत्र देत निर्धन को माया बांझन को पुत्र देत निर्धन को माया। बांझन को पुत्र देत निर्धन को माया। सुरशासन ऐसा पर कीजिए सेवा सुशाम शरा सब कीजिए सेवा। जय गणेश देवा। जय गणेश देवा माता जाकी पार्वती पिता महादेवा। जय गणेश देवा माता जाकी पार्वती पिता महादेवा। जय गणेश देवा माता जाकी पार्वती पिता महादेवा। जय गणेश
ठीक है हो है श्री राधे देवी सापकोटाको सहस्र दर्शनको उपलक्ष्यमा गुरु चैतन्य कृष्ण महाराजजीको पदार्पण सभा भएको छ। उहाँलाई एकपटक जोरदार तालीले स्वागत गरौँ। चाहिँ सौभाग्यको कुरो हो र उहाँले हामीलाई र आमालाई आशीर्वचन श्री कृष्ण शुभम यद भद्रंतन शुभम। श्रद्धेय हाम्रा अत्यन्तै आदरणीय दाजी सोमदाजी र उहाँका अग्रज उहाँहरूको उपस्थितिमा उहाँकी ममतामयी माता तुलसा सापकोटा माताको सहस्र चन्द्र दर्शनको अवसरमा आज धेरै टाढाबाट आमा दर्शन श्रीमन्नारायण। 2-3 वर्ष पहिले आस्था टेलिभिजन भारतको आस्था टेलिभिजनले त्यही ठाउँबाट 8 दिनसम्म दिनको 3 घण्टा लाइभ गरेको थियो। त्यो ठाउँबाट आज हामी यहाँ आएका छौँ। दाजीको एक निमन्त्रणाको वचनलाई हामीले स्वीकार गर्दै माताको दर्शन गर्नका लागि यहाँ आएका छौँ। धेरै टाढादेखि आएर पनि यात्राको थकाइ यहाँहरूको दर्शनबाट सकियो जस्तो लागेको छ। गर्नका लागि यहाँ तयार भएर बस्नु भएको छ। यो भगवानको नामको अमृतको रसास्वादनका लागि मैले धेरै अहिले प्रवचन गर्दिनँ, म पनि सुन्नका लागि आतुर छु। र सहस्र चन्द्र दर्शन एउटा धेरै ठुलो जीवनको महत्त्वपूर्ण घडी हो। 1000 चन्द्रको पूर्णिमाको दर्शन गरिसकेको व्यक्तिलाई देवता तुल्य मानिन्छ र धेरै नै त्यस्ता व्यक्तिहरूको दर्शन पाउनु पनि आफैमा। र श्रद्धेय ममतामयी मातालाई यो महान उहाँलाई धेरै धेरै बधाई शुभकामना र आगामी जीवनमा भगवानको प्रेम र मानव जीवन जुन महान उद्देश्यका साथ प्राप्त भयो त्यो उद्देश्य परिपूर्तिका लागि उहाँको जीवन अगाडि समर्पित रहोस् र उहाँको शुभाशिषले उहाँका अत्यन्तै सुयोग्य उहाँका सन्ततिहरू र उहाँका सबै इष्टमित्रहरूलाई पनि धेरै धेरै आशीर्वाद प्राप्त होस्। श्रद्धेय सोम दाजुसँग बेलायतमा जाँदा भेटघाट भएको थियो। आज उहाँको घरमै आएर भेट्ने मौका पनि जाने विचार छ उत्तरवाहिनी दर्शनका लागि। हजुरहरू पनि जाने चाहना गर्नुभयो भने सबैलाई लानुहुन्छ फेरि, यो पनि उहाँको वचन हो। अहिले हजुरहरूको भजन कीर्तनै सुन्ने, त्यसैको लागि म पनि एकदमै आतुर छु। यहाँहरू सबैको जीवनमा प्रभुको प्रेम भगवानको प्रेमको गङ्गा प्रवाहित होस्, करुणाले भरिएको होस्, मन मस्तिष्क हृदय सबैमा गोविन्दको बास होस्। यही यहाँहरूलाई मङ्गल कामना गर्दै अहिलेका लागि वाणीलाई विराम। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय ओम शान्ति शान्ति शान्ति। धन्यवाद गुरुमा। यो शुभ अवसर हो, हाम्रो अहभाग्य छौँ उहाँप्रति हामी कृतज्ञ छौँ। र अब हाम्रो सोम भाइले
गुरुलाई स्वागत बोलिदिनु हुन अनुरोध गर्छु। आदरणीय गुरु, मैले सामाजिक सञ्जालबाट मैले यस्तो कार्यक्रम गर्दैछु, हजुरको त्यता आउने अनुकूल पऱ्यो भने मेरो घरमा चाहिँ हजुरको उपस्थित भए राम्रो हुन्थ्यो भनेर मैले इच्छा जाहेर गरेर उहाँ चाहिँ यति छोटो समयमा आइदिनु भयो। म उहाँप्रति कृतज्ञ छु र तपाईँहरू सबैले म अस्ति आएर आज हामीले सबैको सहयोगमा, मेरो परिवारजन, तपाईँहरू छिमेकी सबैको सहयोगबाट आज हामीले जुन आमाको जुन यो 84 पूजालाई सम्पन्न गर्न हामी अब 50% काम अब सिद्धाएका छौँ। भोलिको प्रोग्राम पनि सफल हुन्छ भन्ने मलाई लागेको छ। र गुरुजी लगायत हाम्रो उद्योग सङ्घका पूर्व उपाध्यक्ष अध्यक्षज्यू लगायत धेरै साथीहरू यहाँ आउनु भएको छ। तपाईँहरू सबैलाई आजको फेरि अन्त पनि जाने प्रोग्राम छ। यहाँ महिला दिदीबहिनीहरू सङ्गीतमय बनाउन र भजनमय बनाउन अनुरोध गर्छु। धन्यवाद। भगवानको 84 पूजन माता पिताको जय जय श्रीमन्नारायण। राधे श्याम राधे श्याम राम सीताराम सीताराम जय सीताराम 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 जय सीताराम। राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम। सीताराम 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 जय सीताराम। राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम। सीताराम जय सीताराम। राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम। राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम। सीताराम सीताराम राधे श्याम राधे श्याम राधे श्याम जय सीताराम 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 जय सीताराम। राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम। सीताराम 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 जय जय राधे श्याम। सीताराम सीताराम राधे श्याम राधे श्याम जय राधे श्याम। सीताराम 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 जय सीताराम। जय श्रीमन्नारायण। हरे राम जय हरे राम हरे राम हरे राम हरे राम जय हरे राम हरे राम हरे राम हरे राम जय हरे राम हरे राम जय हरे राम हरे राम हरे राम हरे राम जय हरे राम हरे राम हरे राम
कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण नारायण वासुदेव श्री कृष्ण गोविन्द नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेव भगवानको हे हरि हे श्याम सुन्दर दर्शन दिनाय हे हरि हे श्याम सुन्दर दर्शन दिनाय हे हुन्नर हे हरि हे हरि हे श्याम सुन्दर दर्शन दिनाय हे हुन्नर हे हरि हे श्याम सुन्दर दर्शन दिनाय हे हुन्नर हे हुन्नर हे हरि हे श्याम सुन्दर दर्शन दिनाय हे हुन्नर हे हरि हे श्याम सुन्दर दर्शन दिनाय हे हुन्नर हे हरि हे श्याम सुन्दर दर्शन दिनाय हे हुन्नर सुन्दर तिमीलाई हाम्रो के याद हुन्नर हे हरि हे श्याम सुन्दर तिमीलाई हाम्रो के याद हुन्नर हे हरि हे श्याम सुन्दर तिमीलाई हाम्रो के याद हुन्नर हे हरि हे श्याम सुन्दर तिमीलाई हाम्रो के याद हुन्नर ॐ नमस्पनन्ताय सहस्रमूर्तये सहस्रपादाभूषणोदिताय सहस्रकोटियुगधारिणे नमः कर्मसाक्षिणे श्रीदीपनारायणाय नमः ॐ केशवाय नमः भगवानको शिरमा पूजा गर्नुहोस् भगवानको त्यो श्रीविद्या नमः शिरं पूजयामि ॐ नारायण बललाटं पूजयामि हरे नमः शिरं पूजयामि ॐ सुगनान् मुखं पूजयामि ॐ त्रिविक्रमान् नमः कण्ठं पूजयामि ॐ भागनाय नमः कण्ठं पूजयामि ॐ हरे नमः कटिं पूजयामि ॐ श्रीगुणान् नमः नाभिं पूजयामि ॐ विश्वरूपाय नमः आद्य नमः संभवाय च मयो भवाय च नमः शंकराय च महेश्वराय च नमः शिवाय च शिवतराय च भगवतो नमो खलय पचिन्तां योगक्षोमान उभतामालासु सौभाग्य द्रव्याणि समर्पयामः अलि बोल्नु परेको विचारहरू घुम्नु गयो हरि ओम तत्सत् सबै आत्मा चल्नेछ ओम तत्सत् पूर्व संकल्प सिद्धिरस्तु गौरीण्य गोत्राय तुलसी निवास्यामनुदासी नाम्ने सवे भगवद्दास्या मम समस्त जन्म अस्माकं सबै आफ्नो नाम उच्चारण गर्नुहोस् त अस्माकं अनेककरण क्रियाकर भगवद्गोचार भगवद्गोचार अंशय अवतारादि अनेक विध पाप निवृत्ति पूर्वकं श्रीमन्नारायण प्रीतये सन्ति सबै सबैलाई पूजा गर्नुहोस् त त्यहाँ जलाउनुहोस् त थोरै जलाउनुहोस् छेउमाले बाटो हो त्यति भएपछि आफै डल्दै जान्छ ल सबै उठ्नुहोस् मान्छेले बत्ती समात्नु होला अनि आरती गरिसकेपछि बल्ल कीर्तन गर्दै बाहिरबाट परिक्रमा गर्ने त्यो पनि होशियार हुने उठेर गर्ने ओम सप्त
और शंख भाई शंख, घंटा भाई घंटा सभी खाली ललित वनमाला खाली ललित Oh
ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। दुखियालाई सुख देऊ सुखियालाई सन्तोष दुखियालाई सुख देऊ सुखियालाई सन्तोष। अज्ञानी छु गल्ती होला नलगाइदेऊ परदोष। दया माया दुखीलाई गरिबलाई धन सदा धर्म कर्ममा लगाइदेऊ हरि मान। दया माया दुखीलाई गरिबलाई धन सदा धर्म कर्ममा
तेरो मेरो भन्नु पनि आखिर रहेछ भोला झर्नै पर्ने हाँगा बिचा फाक्रिएको फुला जन्म दियो आमाले कर्म दिने बाउ भन्नुहुन्छ हरिले कर्मै गरी खा जन्म दियो आमाले कर्म दिने बाउ भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ जन्म दियो आमाले कर्म दिने बाउ भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ जन्म दियो आमाले कर्म दिने बाउ भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ जन्म दियो आमाले कर्म दिने बाउ भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ जन्म दियो आमाले कर्म दिने बाउ भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ जन्म दियो आमाले कर्म दिने बाउ भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ जन्म दियो आमाले कर्म दिने बाउ भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ पुष्पाणि समर्पयामः ओम अनिरुद्धाय नमः अनिरुद्धम् आवाहयामि समर्पयामः ओम अदोक्षिलाय नमः अदोक्षिलम् आवाहयामि स्थापयामः पूजयामः पुष्पाणि समर्पयामः ओम श्री कृष्णाय नमः श्री कृष्णम् आवाहयामि स्थापयामः पूजयामः 28 वटा जब डर लाग्दा नरकहरू छन् यो नरकमा को जान्छ भनेर भन्दा यहाँ पापी पाखण्ड दुराचारीहरू जान्छन् अत्याचारीहरू जान्छन् भ्रष्टाचारीहरू जान्छन् घुसखोरी गर्ने जान्छन् तस्करी गर्ने जान्छन् ब्ल्याक गर्ने जान्छन् चोरी जारी पैठारी गर्ने जान्छन् साँध सेमाना च्याप्ने नरकमा जान्छन् रगत र पिपको खाडलमा परपरी भुटिन्छन् तिनको शरीरमा गएर बारम्बार कन वज्र प्रहार हुन्छ शिरमा आरो राखेर रोपिन्छ नाक कान गला छेडेर तन्तनी तानिन्छ बडो आपत्ति पो छ त र त्यसमा जब यसदेखि पछाडिबाट महाराज नरकमा जाने को भन्दाखेरिमा अन्याय गर्ने अत्याचार गर्ने भ्रष्टाचार गर्ने घुसखोरी गर्ने तस्करी गर्ने चोरी जारी पैठारी गर्ने सारा नरकमा जान्छन् तर मासु खाने पनि नरकमा जान्छन् है भनेपछि लो मेरो भगवान मासु खाने पनि नरकमा जाने भयो भनेदेखि त चुलै निम्तो हुने भयो सबै जाने भए कोही बाँकी नै नरहने भयो मासु खाने पनि नरकमा जान्छन् भनेपछि त अब को पो बाँकी रह्यो र खै कोही महँगो भएर छोडेका कोही दाँत फुक्लेर छोडे होला नत्र कसले छोड्या छ यसै कारणले गर्दा ल अब त्यो सारा सम्पूर्ण घन अब नरकमा जाने त्यो डरलाग्दो प्रकारको यातना मासु खाने नरकमा जान्छन् भनेपछि मासु नखाने को राजा परीक्षित ज्यादै डराउनु बोलो मेरो परमात्मा मेरो सातोको मेरो भगवान हजुरले नरकमा जाने को भनेर सोद्धा अन्याय गर्ने अत्याचार गर्ने भ्रष्टाचार गर्ने घुसखोरी गर्ने तस्करी गर्ने चोरी जारी पैठारी गर्ने अत्याचारी गर्ने साँच्चै माना च्याप्ने मासु खाने नरकमा जान्छन् हुकुम हो मेरो भगवान अहिले 60 वर्षको उमेर हो भन्दै आज्ञा गरिबक्सन्छ म 60 वर्षको उमेर भएँ अहिलेसम्म अन्याय पनि गरेको अत्याचार गरेको भ्रष्टाचार गरेको घुसखोरी गरेको तस्करी गरेको चोरी जारी पैठारी गरेको सारा काम मैले भ्याएको तर मासु खान हुँदैन भन्नुभयो मेरो गुरु मासु नभइकन गासै नगाएको के गर्ने होला अब पर्यो मेरो भगवान म नरक जाने भएँ मेरो परमात्मा उद्धार हुने उपाय के हो यो पृथ्वी कसले धानेको छ त भनेर भन्दा यो पृथ्वी धानेको चाहिँ शेष नाम गरेको नागले शेष भनेको लास्ट नाग भनेको शिर सर्प होइन महाराज पुछारमा बस्नेले थिचेको छ सिरानमा बसेकोले तानेको छ सिरानमा बस्नेले तानेर पुछारमा बस्नेले खिच्ने गरिसकेपछि बराबर हुन्छ त्यसको दूरी डग्दैन यो डगेनै अलिकति बढी भयो ढलिहाल्यो यस कारणले
त्यो बराबर भएपछि देख्दैन। यस प्रभावबाट हामीले पनि के विचार गर्नुपर्छ भनेदेखि भगवान यो संसार धान्नेवाला शेषले धानेको हो। शेष माने नाग होइन, शेष माने सर्प होइन, शेष माने लास्ट, नाग माने शेर। शङ्कर्षणको अर्थ खिच्नु र तान्नु, विश्व ब्रह्माण्ड धानेको। यो 7वटा समुद्र यहाँबाट बगेको पानी कहाँ जान्छ नि भनेर भन्दा भगवान शिवजीले आफ्नो जटा फिजाउनु भएको छ, त्यहीँ गएर झ्वाइँ हुन्छ र त्यहीँबाट बाफ भएर आकाशपट्टि जान्छ भन्ने प्रमाण छ। यो पनि वैज्ञानिक मतमा मिल्छ। शेषनागको वर्णन पनि मिल्छ। शेषनाग भनेको सर्प बनाउनु हुँदैन। खिच्नु र तान्नुको प्रकरण भइसकेपछि संसार सारा सम्पूर्ण ट्वाके अडेको। नरकको वर्णन हजुरलाई मैले बताएँ। राजा परीक्षित यो ज्यादै डर लाग्दा नरकहरू छन्। त्यो नरकमा जानका लागि पापी, पाखण्ड, दुराचारी, अत्याचारी, भ्रष्टाचारी, घुसखोरी गर्ने, तस्करी गर्ने, चोरी जारी, पैठारी गर्ने, यी सारा नरकमा जान्छन्। यो नरक ज्यादै डर लाग्दो छ। मिलाउन मेरो परमात्मा अब कसो गर्ने हो? यो नरकबाट उद्धार हुने उपाय के हो? कसरी उद्धार हुने हो? यसै प्रभावबाट नरकमा जाँदा कति आपत्ति हुन्छ। छोरा छैनन्, छोरी छैनन्, बन्धु छैनन्, इष्टमित्र छैनन्। कसैले आफूलाई सम्मान गर्दैन, कसैले आफूलाई छुँदैन, आफूलाई कसैले देख्दैन। त्यत्रो आपत्ति र विपत्ति हुन्छ। राजा परीक्षित भनिकन राजा परीक्षितलाई सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ। आज भन्यो, भोलि भन्यो, जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो, भोलि भन्यो, जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो, भोलि जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। हरि भजन कहिले आज भन्यो, भोलि भन्यो, जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुल। आज भन्यो, भोलि भन्यो, जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुल। आज भन्यो, भोलि भन्यो, जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुल। आज भन्यो, भोलि भन्यो, जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुल। आज भन्यो, भोलि भन्यो, जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुल। आज भन्यो, भोलि भन्यो, जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुल। आज भन्यो, भोलि भन्यो, जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुल। आज भन्यो, भोलि भन्यो, जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुल। ओ प्रभु भजन कहिले नभुल, हरि भजन कहिले नभुल। शौनकादिका उपरमा पौराणिक सूत्रले नै विशारण्य क्षेत्रमा बताउनु भयो हरि भजन सर्वोपरि गौरव। लौ त राजन परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरिमा मेरो भगवान प्रभु अब यो नरकमा जानेको वर्णन हजुरले बताउनु भयो। पाप, पाखण्ड, दुराचार, अत्याचार, भ्रष्टाचार, घुसखोर, तस्कर सारा नरकमा जान्छन् भन्नुभयो। जीवन 60 वर्ष बित्यो। आज 7 दिनका दिनमा तक्षक नाम गरेको नागराजाबाट डसेर मर्ने मेरो गति कहाँ जाने भगवान? मैले नरकमा जानु पर्यो, मेरो उद्धार हुने उपाय के हो आज्ञा गरी बक्सोस् भनेर सोध्ने राजालाई 6ष्ठ स्कन्द सम्पन्न भने 5म स्कन्द सम्पन्न गरेर 6औं स्कन्दपट्टिको ध्यान आकर्षण गरेर आत्मशान्ति गराउने प्रक्रियातिर सोच गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट श्रीमद् भागवत महापुराणको ओम नमो। त्यो ज्ञान पृथ्वीबाट लिनु, वायुबाट। भागवत महापुराणको अहिले 6ष्ठ स्कन्दको पहिलो अध्याय राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनु भयो। यसै सन्दर्भमा लौ त महाराज परीक्षित, भगवान नारायण वासुदेवको नाम संकीर्तन पनि मैले गरिनँ। आज जीवन मेरो ठुलो घाटामा पर्यो। 7 दिनको दिनमा तक्षक भन्ने नागराजाले डसेर मलाई मार्ने ब्रह्मश्राप पनि पर्यो। म नरकमा जान आँटेँ। मेरो उद्धार हुने बाटो केही छ कि छैन गुरु? लौ न बताउनुहोस्। राजा परीक्षितले साह्रै संवेदनशील रूपबाट राखेका प्रश्नका लागि सुखदेव बताउनुहुन्छ। राजन, अब तपाईँ धैर्यतापूर्वक सुन्नुहोस्। केही नगर्ने पनि उद्धार भएका छन्। यसको मानेमा एउटा काण्टे कुब्ज नाम गरेको सहरमा दासीपति अजामिल नाम गरेको ब्राह्मण थियो। जन्मिएदेखि मरण पर्यन्त भगवानको नाम संकीर्तन त जहाँसुकै जाओस्। कान्छो छोरालाई गाउँलेले नारायण भनेर नाम राखिदिएका थिए, तर ऊ नारायण भन्दैनथ्यो। कान्छा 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 ओए कान्छा भनेर बोलाउँथ्यो। तर गाउँलेहरू सबै नारायण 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 भन्थे। तर अजामिल नाम गरेको ब्राह्मणले दासी गमन गरेको, धेरै चोरी जारी पैठारी गरेको, धेरै मानिसलाई दुःख दिएको र धेरै तकलिफ दिएको। अब यिनीहरूलाई
शान्ति दिने, सरल दिने, दया गर्ने कसरी भन्ने बारेमा बडा चिन्ता लिएको एक दिनको कुरो हो महाराज। जब भगवान प्रभु परमात्मा परमेश्वर जगतको मालिकले बडा गम्भीर बाणीमा बडो प्रेम प्रभु श्रद्धा प्रभु आज्ञा गर्नुभयो। जब अब कसो गर्ने कहाँ जाने बडा आपत्ति पर्यो, सङ्कट पर्यो भगवानलाई र यसै समयको बिचमा र परमात्माले एउटा गम्भीर बाणीमा विचार गर्नुभएको छ। अब यो अजामिल नामको ब्राह्मण साह्रै पापी छ, पाखण्डी छ, दुराचारी छ, यसले धेरै अन्याय गरेको छ। यसको अन्यायको विरुद्धमा मैले के काम गर्ने परमात्मा सोच विचार गर्दै हुनुहुन्थ्यो। तर त्यही बचानुहोस्, हेर्नुहोस् कस्तो पनि दशा त्यसलाई भन्दै मदाचार्य पुरोगमै सर्वैश्च पूर्वयाचार्यै सत्कृताय पनि जलपान गर्दा हुन्छ। प्याज, दुध, पानी गौतम बुद्ध भगवान को गुरु वर्ग को उपस्थित संपूर्ण भक्तजन को 84 आमा को सिद्धिको दाता गणेशको पहिलो शरण पर्छम। सिद्धिको दाता गणेशको पहिलो शरण पर्छ, पहिलो शरण पर्छ। हे ब्रह्मा विष्णु सम्झेर, ब्रह्मा विष्णु सम्झेर हे उनकै भजन गर, भजन गरम रामको। 84 आमाको भजन गरौँ राम।
दर्शनको देवघाट धामको नजिकमा अवस्थित छ, जहाँ गण्डकी र त्रिशुली जस्ता पवित्र नदीहरूको समागम छ। शास्त्रहरूमा जसलाई हरिहर क्षेत्र पनि भनेर वर्णन गरिएको छ आनन्द रामायणमा। यस्तो पवित्र धामको नजिकमा ऋषभका छोरा आर्षभ भरतले शासन गरेर अत्यन्तै स्वनामधन्य पुत्र श्रद्धेयदाजी सोम सापकोटा, उहाँसँग हामी सामाजिक सञ्जालका लागि योभन्दा खुसीको कुरा के होला, आफूलाई जन्म दिने आमाको सिस्टमहरूले पठाइदिए। जन्म दिने आमाको आज 84 पूजन हुँदैछ। सहस्र चन्द्र दर्शनको यो पावन अवसरमा आमा पनि आफ्ना सन्तानलाई चाहिँ आफूसँगै प्रार्थनामा लान्छन्। दिनमा 5 पटक उनीहरूको नमाज पढ्ने परम्परा हुन्छ। बाटोमै पढ्ने समय भयो भने बीच बाटोमै भए पनि बसेर अभ्यास गर्दैनौँ, एउटा यो हाम्रो पनि हो। दोस्रो कुरा, यो अभ्यास सँगसँगै हामीले उनीहरूलाई बुझाउनु पर्ने कुरा के हो भने, मैले एउटा उदाहरण सुनाउँछु। मेरो भाइ एकजना, हामी 2 भाइ हौँ। मेरो भाइ जापानमा छन्। उनी पढ्नका लागि जापानमा जाँदा त्यहाँको एउटा युनिभर्सिटीमा गएर जोइन गरेर, कलेजमा जोइन गरेर पढ्नका लागि जाँदा एकजना मुस्लिम युवा पनि पढ्नका लागि आएका रहेछन्। उनले के रेगुलेसनहरू म पालन गर्छु। एउटा कुरा मलाई कलेजले छुट दिनुपर्छ भनिसकेको छु। के भन्दाखेरि शुक्रबार यति बजेदेखि यति बजेसम्म यहाँ कलेजमा पढाइ भइरहन्छ, तर मेरो त्यो प्रार्थनाको समय हो। मैले त्यो समय छुट्टी पाउनुपर्छ। मैले मेरो ईश्वरको अल्लाहको प्रार्थना गर्नका लागि त्यो समय छुट्टी पाउँछु भने म यो कलेजमा भर्ना हुन्छु। मैले छुट्टी पाउन्न भने म अर्को कलेज खोज्न जान्छु, यो कलेजमा भर्ना हुन्न भन्छ। कलेजले चाहिँ उसले चाहिँ ईश्वरसँग प्रार्थना गर्छु, जगतको कल्याणको भावनाले सबैको राम्रो होस् भनेर मैले स्तुति गर्छु, प्रार्थना गर्छु भन्छ भने नराम्रो कुरा होइन भनेर उसलाई भर्ना लिएछ। संस्कृतिको सवालमा चट्टान जस्तै भएर कहिल्यै पनि विनम्रताले शिर झुकाउनु अलग कुरा हो, यो द साइन अफ ग्रेटनेस भनिन्छ। तर अरू संस्कृतिका अगाडि आफ्नो मूल्यवान संस्कृतिलाई हामीले हेला गर्दै कता भ्यालेन्टाइन मनाउने, कता न्यू इयर मनाउने, तर हाम्रा पर्वहरू चाहिँ ओझेलमा पर्दैछन्। वास्तुशास्त्रले पूर्वबाट पश्चिमतिर गएको हावालाई शुद्ध मान्छ, राम्रो हुन्छ। अहिले पश्चिमतिरको हावा यता पूर्वतिर आएको छ, उल्टो चलिरहेको छ। त्यही भएर त्यतातिरको त्यो अलि शुद्ध नभएको हावाले यतातिर अलि मान्छेहरूलाई प्रभावित गरिरहेछ। धेरै ध्यान दिएको छ हामीले। अब एउटा मान्छे ज्योतिषी कहाँ गएर हेराउन गएछ, ओहो तिम्रो त धेरै सम्पत्ति हुनुपर्छ, तिम्रो त करिब 21 पुस्ताले खाएर नसकिने सम्पत्ति, करिब 21 पुस्तालाई चाहिँ पुग्ने सम्पत्ति देखिन्छ भनेर भन्नुभएछ। त्यो भन्दाखेरि रोएछ कि त्यो मान्छे सुनेर, 21 पुस्तापछि के खाला मेरो सन्तानले भनेर रोएछ। सँगसँगै आविष्कार पनि दिनुहोस्। अब नेपाल सरकारले, म केही दिन अगाडि मात्रै सिक्किममा जाँदा त्यहाँको सरकारले बहुत ध्यान दियो यो कुरालाई। हजुरहरूले उत्तर वाहिनीमा जुन सुरु गर्न खोजेको अभियान छ त्यो यहाँ सिक्किममा गरौँ न गुरुजी, गर्न मिल्दैन भनेर मलाई त्यहाँका आरएसएसका प्रमुख, सिक्किमकै प्रमुख, त्यहाँका स्वास्थ्य मन्त्री, त्यहाँका पर्यटन मन्त्री, त्यहाँका शहरी विकास मन्त्री लगायतले मलाई अनुरोध गरे। संस्कार सहित एजुकेसन विथ भ्यालुज एन्ड एथिक्स, त्यो भ्यालु र एथिक्स सहितको शिक्षालाई कहिले पनि फोर्स लगाउनु पर्दैन, बल लगाउनु पर्दैन। सिका पनि त होला, तर यहाँ त आँसु आयो भने आमा बाबाको खुसीले मेरो छोराले मलाई सेवा गर्यो, उहाँहरूलाई माया बाहेक केही चाहिएको छैन। 2टा रोटी, 1 सरो वस्त्र त जहाँ पनि पाइन्छ। जानकारी छ कि विश्वमा प्रत्येक 20 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्या गरिरहेका छन्। त्यो आत्महत्याको कारण के हो भन्दाखेरि प्रेम नपाएर, माया नपाएर। यदि प्रेम पाएको हो भने गरिबीको बर्ड फ्लू, स्वाइन फ्लूदेखि लिएर म्याड काउ डिजिज, यी सबै
सबै रोगहरू कहाँबाट फैलिएका छन् भन्दा पशुबाट मान्छेमा फैलिएका छन्। मान्छेले जबदेखि पशुलाई अत्याचार गर्न लाग्यो, मान्छेले जबदेखि पशुहरूलाई मारेर आफ्नो आहार बनाउन लाग्यो, तबदेखि समाजमा हजारौं प्रकारका रोग फैलिएका छन्। अहिले पनि चीनबाट यो कोरोना एउटा हो र हात हृदयमा लिएर जान्छौँ, प्रेम, पवित्र प्रेम समर्पण गर्छौँ। न्युट्रिसन्सहरू छन्, पोषक भोजन पदार्थ छ। खानेकुरामा दुईटा तिनवटा कुराहरू नछुटाइदिनु होला, मेरो अनुरोध छ। मस्तिष्कमा ओमेगा 3 को कमी भयो भने मेमोरीले अलिक कम काम गर्छ। त्यसको लागि आलसको चाहिँ चटनी बनाएर अनेक प्रकारले लिन सकिन्छ। त्यसलाई नियमित बताएको समयलाई कामनालाई सापट्टि लिएर उहाँलाई धेरै धेरै भगवानको शुभाशिष प्राप्त होस् भन्ने मङ्गल कामनाका साथ यहाँहरू सबैले बडा प्रेमले दुई चार शब्द सुनिदिनु हो, त्यसको लागि पनि धन्यवाद दिँदै श्रद्धेय दाजुलाई मलाई निम्ता तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। अब कसो गर्ने त के गर्ने त गुरु, यही प्रकारले पानी झर्न पर्यो भनेर जब बुढा गएर कर्मको टुटी धुनेर बसेका रहेछन्। जब पानी आउने ठाउँमा रगत आएको देख्दाखेरि नारायण शुक्राचार्यको आँखो फुट्यो, अचम्म भोलका माथि यता आएर भाइ नखाने म्याडम हाम्रा समस्त देवहरूको पूजा आजाका साथसाथै हरेक प्रकारको पाठ पारायणहरू हवा तैपनि छोटो रूपमा 84 भनेको के हो, 84 किन गरिन्छ, 84 गर्नाले गुरु परम्पराम यो नित्यमच्युत पदाम्बुज युग्म रूपमा व्यामो श्रीपाद पद्माश्रितं गोपालार्य गुरोरवाप्त निगमं चाणङ्गरार्य तथा वन्दे श्री षटकोपयोगि कृपया ज्येष्ठाश्रमाप्तं गुरुं कृपातमहं वन्दे परमानन्दमलय बधिर शृणोति पङ्गु प्रदावति जवे। यो मानव जीवन पाएको हो, त्यसलाई हिसाब गर्नु होला। सबैभन्दा पहिला जीवलाई त्यो जीवन प्राप्त हुन्छ जसलाई चाहिँ थावर भनिन्छ। 20 लाख पटक 20 लाख प्रकारका हामी थावर बन्यौँ। थावर भनेको हामीबाट कुनै पनि शुभ कार्य हुन सक्दैन, अर्काले गराए मात्रै हुन्छ, नभए हुन सक्दैन। जस्तै यो वृक्ष छ, यो वृक्षलाई कसैले ल्याएर राम्रो चौपारीको नजिक अथवा बस्ने कहीँ आश्रय लिने ठाउँमा बाटामा कसैले रोपिदियो भने उसले हाम्रो उपकार गर्न सक्छ।
त्यो आत्मा नमान्नु भएको हुनाले हामीले शुभ कार्य गर्नुपर्छ। यो शरीर मर्छ, यो शरीर त्यस कारणले आत्मा जन्मदा पनि जन्मदैन, मर्दा पनि मर्दैन, बढ्दा पनि बढ्दैन। भजन चन्दनको दर्शन कसैले 81 मा गर्नुहोला, कसैले 83 मा गर्नुहोला, कसैले 83, कसैले 84 त्यो अलग कुरा हो। दर्शन हुन्छ जब स्वास्थ्य चन्दनको दर्शन हुन्छ त्यो आएर त्यो अत्यन्त पूर्ण आयु भनेर भन्छ। यो चाहिँ आयु लाएर कसैले हुन्छ भन्दा जस्तो आहार शुद्ध छ, गर्दछ। आज 84 पूजा गर्ने, भोलि आएर चाहिँ फेरि जस्ता तस्तै जे पाल्यो खाने, जे पाल्यो बोल्ने, जतातिर नि हिँड्ने जस्तो। मिल्नु छ माटोमा नै बनेर करानी माटाको बिछौना। हाम्रो जो 3.5 हातको नारायण श्रीमन नारायण नारायण श्रीमन नारायण नारायण श्रीमन नारायण नारायण श्रीमन 84 को फेरोमा नपारे हैराम, नपारे हैराम, नपारे हैराम। 84 को फेरोमा नपारे हैराम, नपारे हो त्यताबाट उतै जाउँ। ल हिस्सा दियाको पूजा गरौँ। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि गदारिणे नमः कर्म। शेषानो जगन्नेना तिरोहति एतावान समहिमा। तो धूप दीप पानी गरौँ पुष्पद्वारा तुलसीद्वारा Babu.
पुग्छ धन सम्पत्ति जति बिर्छ पैसै खाए पुग्छ नदेख्दाखेरि रोक्छ जिउमा बस्दै रुँदाको छ फिर्ता पर्दा खान सकिन्न मुखले माग्छ मिठो मिठो खान सकिन्न फिर्ता पर्दा खान सकिन्न मुखले माग्छ मिठो मिठो खान सकिन्न फिर्ता पर्दा खान सकिन्न मुखले माग्छ मिठो मिठो खान सकिन्न फिर्ता पर्दा खान सकिन्न मुखले माग्छ मिठो मिठो खान सकिन्न मुखले माग्छ मिठो मिठो खान सकिन्न
खाइ नखाइ दुःख गर्यो फाल्यो हातको खाला छोरा छोरी धन सम्पत्ति सबै माया जाला यही सन्तानले खण्डर खुवाउँछ यही सन्तानले हँसाउँछ कहिले दुखाउँछ यही सन्तानले खण्डर खुवाउँछ यही सन्तानले हँसाउँछ कहिले दुखाउँछ यही सन्तानले खण्डर खुवाउँछ यही सन्तानले हँसाउँछ कहिले दुखाउँछ यही सन्तानले खण्डर खुवाउँछ यही सन्तानले हँसाउँछ कहिले दुखाउँछ यही सन्तानले हँसाउँछ कहिले दुखाउँछ यता फर्केर अघि बढ्नु सक्ने सबै कमल प्रसाद पौडेल टिकाराम सुवेदी टिकाराम पौडेल पुरुषोत्तम खनाल कमल प्रसाद पौडेल अब विज्ञान सुवेदी अग्नि थापा ढकाल विवेक लामिछाने अन्तर्राष्ट्रिय सद्भावना दूत एनआईएमका सल्लाहकार एवं वरिष्ठ युवा समाजसेवी श्री सोमनाथ सापकोटाज्यूको ममतामयी माता श्री तुलसी सापकोटाज्यूले यही माघ 2076 साल माघ 25 गते सहस्र पूर्णचन्द्र दर्शन पुरा गर्नुभएको उपलक्ष्यमा हामी यहाँ उपस्थित भएका छौँ र यहाँलाई दीर्घ जीवनको छौँ र चितवन सेवा समाजका अध्यक्ष श्री मुक्तिप्रसाद अधिकारीज्यूलाई यो नामनामी ओढाएर र यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। एवं यो प्रमाणपत्र वाचन गर्छौँ। आज हामी सबैकै ममतामयी माताले हाम्रो जुन 84 वर्ष पार गरेर हामी सबैको अभिभावकत्व निर्वाह गर्नुभएका हाम्रो ममतामयी आमा र हाम्रो संस्थाका सद्भावना दूत सोम सापकोटाज्यूको ममतामयी माताको आज हामीले यसरी यो शुभ कार्यमा यो शुभकामना दिन पाउँदा हामी खुसी भएका छौँ र म यो शुभकामना पहिलो सुनाउन चाहन्छु। श्री गणेशाय नमः। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। श्री तुलसी सापकोटा चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समिति नेपालका अन्तर्राष्ट्रिय सद्भावना दूत एनआरएन का सल्लाहकार एवं वरिष्ठ युवा समाजसेवी श्री सोमनाथ सापकोटाज्यूको पूजनीय माता श्री तुलसी सापकोटाज्यूले यही मिति 2076 साल माघ 5 अधिकारी चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समिति नेपाल भरतपुर चितवन। हस्, धन्यवाद। हाम्रो सबैले नेता
आजको यस पावन अवसरमा हाम्रो सोमनाथ सापकोटा सरको जनरल एनसीसी आईसीसी सल्लाहकार सोमनाथ सापकोटाजीको ममतामय पाएकोमा म एनआरएन एनसीसी अमेरिका हार्दिक उहाँहरूको यस मङ्गलमय शुभ अवसरमा उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र म आफू पनि यस कार्यमा सम्मिलित हुन पाएकोमा म हृदयदेखि आफूलाई गौरव सम्झेको छु भन्दै अब सरलाई र उता पुतिलाई देश हामी घुम्छौँ जिंदगी भोरे संपत्ति जोरी आखिर के मोटाए तेरो र मेरो भनेर उल्टाई मलामी घाटाए हरि हरि तेरो र मेरो भनेर उल्टाई मलामी घाटाए जन्म मरण सत्य हो अरू रहेछ खेल मान्छे त्यसै भुलाउने दुई दिन बाँचौँ जन्म मरण सत्य हो अरू रहेछ खेल मान्छे त्यसै भुलाउने दुई दिन बाँचौँ जन्म मरण सत्य हो अरू रहेछ खेल मान्छे त्यसै भुलाउने दुई दिन बाँचौँ जन्म मरण सत्य हो अरू रहेछ खेल मान्छे त्यसै भुलाउने दुई दिन बाँचौँ जन्म मरण सत्य हो अरू रहेछ खेल मान्छे त्यसै भुलाउने दुई दिन बाँचौँ जन्म मरण सत्य हो अरू रहेछ खेल मान्छे त्यसै भुलाउने दुई दिन बाँचौँ हरि हरि मान्छे त्यसै भुलाउने दुई दिन बाँचौँ एक दिन पर्ने छ जाना छोडी संसारको बन्दा जय हो आकै पर्ने छ जाना छोडी संसारको बन्दामा एक दिन पर्ने छ जाना छोडी संसारको बन्दामा आकै पर्ने छ जाना छोडी संसारको बन्दामा छोडी संसारको बन्दामा
जति भए नि धन र दौलत छोडेरै जाने हो जति भए नि धन र दौलत छोडेरै जाने हो मरेर जाँदा पठाउँछन् रितै कसले के लाने हो हरि हरि मरेर जाँदा पठाउँछन् रितै कसले के लाने हो बाको माया कोखीको घाउ आमाको मेरो भन्नु छैन केही सबै राम्रो बाको माया कोखीको घाउ आमाको मेरो भन्नु छैन केही सबै राम्रो बाको माया कोखीको घाउ आमाको मेरो भन्नु छैन केही सबै राम्रो बाको माया कोखीको घाउ आमाको मेरो भन्नु छैन केही सबै राम्रो बाको माया कोखीको घाउ आमाको मेरो भन्नु छैन केही सबै राम्रो बाको माया कोखीको घाउ आमाको मेरो भन्नु छैन केही सबै राम्रो हरि हरि मेरो भन्नु छैन केही सबै राम्रो एक दिन पर्ने छ जाना छोडी संसारको बन्धन जय हो आकै पर्ने छ जाना छोडी संसारको बन्धन एक दिन पर्ने छ जाना छोडी संसारको बन्धन आकै पर्ने छ जाना छोडी संसारको बन्धन छोडी संसारको बन्धन जिन्दगी नै छ दुःखको सागर जति नै तारे नि जिन्दगी नै छ दुःखको सागर जति नै तारे नि सुख र सन्तोष भेट्छु कि भनी जुम्ले हात गरे नि हरि हरि सुख र सन्तोष भेट्छु कि भनी जुम्ले हात गरे नि भन्नुहुन्छ प्रभुले अन्त नखोज दिन दुखीको सेवामै छ नि सन्तोष भन्नुहुन्छ प्रभुले अन्त नखोज दिन दुखीको सेवामै छ नि सन्तोष भन्नुहुन्छ प्रभुले अन्त नखोज दिन दुखीको सेवामै छ नि सन्तोष भन्नुहुन्छ प्रभुले अन्त नखोज दिन दुखीको सेवामै छ नि सन्तोष भन्नुहुन्छ प्रभुले अन्त नखोज दिन दुखीको सेवामै छ नि सन्तोष भन्नुहुन्छ प्रभुले अन्त नखोज दिन दुखीको सेवामै छ नि सन्तोष हरि हरि दिन दुखीको सेवामै छ नि सन्तोष एक दिन पर्ने छ जाना छोडी संसारको बन्धन जय हो आकै पर्ने छ जाना छोडी संसारको बन्धन एक दिन पर्ने छ जाना छोडी संसारको बन्धन आकै पर्ने छ जाना छोडी संसारको
कोही बस्नु पर्यो बस्नु दुई चारजना बस्दा हुन्छ जज्बात बदल जय जय हो
दाइले के सम्झनु बाटो छोडौँ यहाँ पनि अन्तिम त्यस्तै हुन्छ